हाई एभ्रिवान, नमस्ते। मेरो प्यारो प्यारो भ्युअर्सलाई प्रियाको किचनमा स्वागत छ। आज चाहिँ मैले तपाईहरुलाई एकदम चना चटपटे चाटको चाहिँ रेसिपी लिएर आएको छु। एकदम जुन चाहिँ खादामा चटक्क मजा आउँछ, त्यो एकदम केटाकेटीमा स्कुलमा खाएको सम्झना आउँछ। अब कसरी बनाइन्छ सुरु गरौँ है। मैले चाहिँ यो चना चटपटे चाट बनाउनको लागि चाहिँ यो कालो चना लिएको छु। यो खानालाई हेल्दी पनि हो, एकदमै राम्रो हुन्छ यो हाम्रो हेल्थको लागि। र यसलाई चाहिँ मैले राति नै भिजाइदिएको थिएँ। भिजिसकेको चनालाई चाहिँ मैले 4 कप लिएको हो। सानो चम्चाले 1 चम्चा नुन राखेर बोइल गरेको थिएँ। अब यो बोइल गरेर राखेको पनि सेलाइसकेको छ। यो चनालाई चाहिँ फ्राई गर्नुपर्ने हुन्छ। र अब हिट अन गरौँ। हिटलाई मिडियममा राखौँ। र अब यो प्यानमा चाहिँ म 1 टेबल स्पुन चाहिँ तेल राख्छु। र यो तेलमा चाहिँ म सुरुमा मैले यहाँ यो होल जिरा लिएको छु अनि हिङ लिएको छु, यो राखिदिन्छु। सुरुमा यसलाई राखिदिउँ। र यसमा राख्नको लागि चाहिँ मैले फेरि यस किसिमको मसला लिएको छु। आधा चम्चा, सानो चम्चाले आधा चम्चा बेसार लिएको छु। अनि सानो चम्चाले 1 चम्चा खोर्सानीको धुलो, अनि यो चाट मसला पनि 1 चम्चा छ। र यो सोँठको पाउडर, यो अदुवाको पाउडर पनि मैले 1 चम्चा, सानो चम्चाले 1 चम्चा लिएको छु। अनि अम्चुर पाउडर पनि मैले 1 चम्चा लिएको छु। अनि जिरा धनियाको पाउडर चाहिँ 2 चम्चा लिएको छु। र मैले यो गरम मसला पनि 1 चम्चा लिएको छु। अब यो सबै मसलालाई चाहिँ हामीले यसमा राखिदिउँ। र यसमा हामीले यो मसला डढ्ने भएको हुनाले पानी राखिदिइहाल्नु पहिले फेरि। यो 2-3 टेबल चम्चा जति चाहिँ हामीले पानी राखिदिउँ। र यसलाई हामीले एकछिन पानी राख्दै पकाउनु पर्ने हुन्छ यो मसलालाई। फेरि म 1 चम्चा जति पानी राखिदिन्छु। फेरि अलिकति पानी राखिदिउँ यसमा। यो मसलामा फेरि थोरै पानी राखिदिउँ। यसरी थोरै पानी राख्दै हामीले मसलालाई चाहिँ भुट्यौँ भने एकदमै मिठो हुन्छ। नत्र अब पानीमा हाली गऱ्यौँ भने त यो छिट्टै नै डढ्छ र यसको स्वाद पनि जान्छ डढेपछि। ल अब यो मसला पनि भइसक्यो। अब यसमा मैले यो बोइल गरेको चना राखिदिन्छु। अब यो बोइल गरेकै चना भएको हुनाले यसलाई चाहिँ हामीले नछोपी नै यसलाई हामीले फ्राई गरौँ। हिट चाहिँ मिडियम टु लोमा राखेर हामीले पकाउँदै गरौँ। अब यसमा हामीले चना बोइल गर्दाखेरि पनि नुन राखेका छौँ है। त्यही अनुसारले चाहिँ अब आफ्नो स्वाद अनुसारको नुन त राख्नु पर्यो है। र पहिला आफूले कति राखेको थियो त्यो अनुसारले नुन राख्नु होला यसमा। र अब बेला बेलामा यसलाई चलाउँदै हामीले पकाउनुपर्छ। अब यसमा चाहिँ हामीले पानी राखिदिनुपर्छ। अनि त्यसपछि पानी राखिसकेपछि चाहिँ 2-3 मिनट जति पकाउनु पर्ने हुन्छ। यो चनामा भएको पानी सुकिसक्यो। अब यसमा पानी राखिदिउँ हामीले। यस्तै गरेर 2-3 चम्चा, ठुलो चम्चाले 2-3 चम्चा जस्तो पानी राखिदिउँ। र अब 2-3 मिनटको लागि चाहिँ पकाउँ। यो हिट चाहिँ मिडियम टु लोमै राख्नुपर्छ। र अब चना पकाएको पनि 3 मिनट भइसकेछ। अब एकैछिन फेरि यो अलिअलि भएको पानी सुकोस्। 1-1.5 मिनट जति फेरि यसलाई हामीले पकाउँ। यसरी चलाउँदै पकाउँदै जाउँ हामीले। अघि हाम्रो हिट चाहिँ मिडियम टु लोमा थियो। अब यो हाम्रो बाँकी रहेको पानी चाहिँ हामीले सुकाउनको लागि हिटलाई चाहिँ मिडियममा लगेर यो 1-1.5 मिनट जति पकाउनु पर्छ। अब हाम्रो यो चनामा भएको पानी जति पनि सबै सुकिसक्यो। हाम्रो चना तयार भइसकेको छ। अब यसलाई चाहिँ हामीले सेलाउनु पर्छ। अब हिट अफ गरौँ पहिला। अनि त्यसपछि यो चना जुन भाँडामा सार्ने हो त्यो भाँडामा चाहिँ राखेर अनि सेलाउनु दिनुपर्छ। मैले चाहिँ अब एउटा बाउल लिएको छु। अब यसमा यो चना चाहिँ राख्नु।
एकदम मिठो बास्ना आइरहेछ चना। अब यसलाई झन् साँधेपछि त कति मिठो हुन्छ होला आफै भन्नुहोस् तपाईँहरू। अब यो चनालाई चाहिँ हामीले सेलाउनको लागि राख्दाखेरि यो कागती पनि हामीले यही बेला राखिदिइहाल्यौँ भने चाहिँ तातैमै यो कागती चाहिँ सबै चनाले अब्जर्भ गर्छ र टेस्ट अझै मिठो हुन्छ। त्यसैले हामीले यो अमिलो राखिदिउँ र आफूलाई कतिको अमिलो मनपर्छ होइन त्यो आफ्नो टेस्ट अनुसारले राख्नु होला। मैले यो सानो चम्चाले 4 चम्चा राखेँ। पुगेन भने पछि अब यसो चाखेर हेरेर अनि फेरि राख्नुपर्छ, किनकि मैले यसमा फेरि पहिले यो चना फ्राई गर्दाखेरि चाहिँ अमचुर पनि राखेको छु, चाट मसला पनि राखेको छु होइन। त्यसले गर्दाखेरि धेरै अमिलो पनि अहिले नै राखिहाल्नु हुँदैन होइन। र अब यसलाई चाहिँ हामीले मिक्स गरिदियो यो कागतीलाई यसमा। र अब यसलाई चाहिँ यसरी राम्ररी फिजाएर सेलाउनलाई राखिदिउँ। अब सेलाइसकेपछि सान्नुपर्छ है। ल अब यो मेरो चना पनि सेलाइसकेको छ। अब यसलाई चाहिँ हामीले अब चटपटे बनाउँ यसलाई। अब मैले चाहिँ यहाँनिर यस प्रकार लिएको छु। आलु मैले 2टा ठुल्ठुलो आलुलाई बोइल गरेर सानो सानो क्युब्स जस्तो गरेर काटेर राखेको छु। यो राखिदिउँ पहिला। तपाईँहरूलाई यो आलु राख्नु मन लाग्दैन भने आलु नराख्नु भए पनि हुन्छ, तर आलु राखेको एउटा भिन्दै मजा आउँछ नि होइन, खाँदाखेरि मिठो हुन्छ आलुले। थोरै चाहिँ म अब गार्निसिङको लागि पनि राख्छु आलु। र त्यसपछि मैले यो एउटा ठुलो प्याज काटेर राखेको छु मसिनो गरेर, यसलाई पनि राखिदिउँ। अब चटपटे भनिसकेपछि प्याज अमिलो पिरो चट्ट नभए मजै आउँदैन खाएको होइन। अब यो अलिकति प्याज चाहिँ गार्निसिङको लागि राखिदिउँ। अब यो टमाटर पनि मैले 2टा टमाटर काटेर राखेको हो। यो सबै कुराहरू तपाईँहरूलाई अब कुन चिज आफूलाई कतिको मनपर्छ होइन त्यो अनुसारले राख्नु होला। मैले जति राखेँ त्यति नै राख्नुपर्छ भन्ने पनि छैन। र अलिकति यो टमाटर पनि गार्निसिङको लागि राखिदिउँ र यो धनियाँ पनि राखिदिउँ। अब त्यसपछि मैले थोरै 4-5वटा पात यो पुदिनाको पनि राखेको छु। यो यसले गर्दाखेरि पनि चटपटेमा एकदम भिन्दै किसिमको एउटा टेस्ट आउँछ, एकदम मिठो हुन्छ। यो पनि थोरै राख्ने, धेरै राख्नु पर्दैन। यो मैले जम्मा 4-5वटा पात काटेर राखेको हो। र अब हामीले यो प्याज आलुहरू राखेका छौँ होइन, अनि यसको लागि पनि फेरि हामीलाई नुन चाहिन्छ। अब नुन फेरि आफ्नो स्वाद अनुसारले राख्नु होला। अब हामीलाई यसमा बिरे नुन पनि राख्नुपर्छ। मैले चाहिँ बिरे नुन सानो चम्चाले 1 चम्चा लिएको छु। अनि जिरा, भुटेको जिरालाई पाउडर बनाएको चाहिँ यो पनि 1 चम्चा लिएको छु। र हरियो खोर्सानी पनि मैले 3वटा हरियो खोर्सानी मसिनो गरेर काटेर राखेको छु। यो पनि सबै हामी यसमा राखिदिउँ। अब यसमा अब माथिबाट मैले अब आलु प्याज टमाटरहरू सबै थपेको हुनाले अब यसमा फेरि यो अमिलो चाहिन्छ हामीलाई होइन। त्यस कारण मैले यो अमिलो जति लिएको छु यो सबै राखिदिन्छु। अनि अलिकति म यो काँचो अलिभ ओइल पनि हाल्छु। यो अलिभ ओइलले पनि सलादहरू जस्तोमा चाहिँ एकदम स्वाद मिठो लिएर आउँछ। यो मैले 1 ठुलो चम्चा जति राखेँ। अब यसलाई सबैलाई मिक्स गरिदिउँ राम्रोसँग। अब चटपटे भनेपछि अब आफ्नो स्वाद अनुसार बनाउने हो होइन। कतिको पिरो खाने, अमिलो सबै चिज, नुन आफ्नो स्वाद अनुसारले हाल्नुहोस्। मैले आफ्नो स्वाद अनुसारले राखेको छु। यसलाई राम्रोसँग मिक्स गरिदिउँ। हेर्दै कस्तो लोभ लाग्दो भइसक्यो एकदम यो चटपटे। यस्तो मिठो बास्ना आइरहेछ। ओहो, भुटेको जिराको, बिरे नुनको, माथिबाट फेरि मैले ओलिभ ओइल हालेको यो यसले गर्दाखेरि एकदमै बास्ना त मजाको आइरहेछ। यो ओलिभ ओइल नै राख्नुपर्छ भन्ने छैन। यसमा तपाईँहरूले तोरीको तेल राख्नु भए पनि हुन्छ, नराख्नु भए पनि हुन्छ, किनभने हामीले चना भुट्दाखेरि नै
तेल राखिसकेको छु। तर मलाई चाहिँ यो चटपटेहरूमा फेरि अलिकति काँचो तेलहरूको बास्ना मिठो लाग्छ, त्यसैले मैले राखेको। त्यो तपाईँहरूलाई मन पर्दैन नराख्नु पनि हुन्छ। र मैले यसमा चाहिँ अदुवाको पाउडर हालेको थिएँ होइन। अब यदि तपाईँहरूसँग अदुवाको पाउडर छैन भने अदुवालाई कुटेर त्यो मसला झान्दाखेरि नै त्यो बेला राखिदिनु भए पनि हुन्छ। ल अब मेरो यो चना चटपटे चाट तयार भइसकेको छ। अब म यसलाई सर्भ गर्छु है। सर्भ पनि गरिसकेँ, सर्भ गरेर गार्निसिङ पनि गरिसकेँ। हेर्नु त हेर्दै खाउँ खाउँ लाग्दो भएको छ, मजाको भएको छ। अब मैले स्कुलको सम्झना ल्याउनको लागि पनि मैले यस्तो सोली, कागजको सोली बनाएर यो चना चटपटे राखेको छु। अब म तपाईँहरूलाई खाएर पनि देखाउँछु, एकदम मजाको भएको छ। यो कुटले नै यसरी कुट दिन्थ्यो हामीलाई है, यो सोलीमा चटपटे राखेर अनि यसरी कुट दिन्थ्यो, त्यसैले नै चम्चाको काम गरिन्थ्यो है। खाँदा पनि मजै आउँथ्यो। खै अब म खाएर पनि देखाउँछु है। यस्तो मजाको भएको छ, ओहो एकदमै मिठो भएको छ। तपाईँहरूले पनि यस्तै गरेर बनाएर खानुहोस्। तपाईँहरूलाई कस्तो लाग्छ मेरो यो चना चटपटे चाटको रेसिपी? यदि तपाईँहरूलाई मेरो यो रेसिपी मन पर्यो भने मलाई लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। फेरि यस्तै गरेर म अर्को रेसिपी लिएर आउनेछु। त्यति दिनसम्मको लागि बाई।